दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। आर्थिक समानता, समृद्धि र सामाजिक न्यायलाई स्थापित गर्न समानुपातिक, समावेशी र सहभागितामूलक सिद्धान्तका आधारमा नेपालको संविधान जारी भएको अवस्थामा सुशासन, विकास र समृद्धिको आकांक्षा पूरा गराउन स्थानीय तहलाई अधिकार सम्पन्न बनाइएको छ। जिल्लाभित्र भएका विकास निर्माण, जनताको पीरमर्का समस्या बुझ्ने, समाधान गर्ने स्थानीय निकायको नैतिक कर्तव्य हुन जान्छ। तर पछिल्लो समय स्थानीय सरकारप्रति नागरिकको अपेक्षा पूरा नभएको धेरै गुनासो आउन थालेको छ। तर यसमा फेरि सबैलाई मुस्न पनि मिल्दैन। आखिर जननिर्वाचित प्रतिनिधिले जनताको समस्या समाधानमा किन चासो राख्दैनन् त? आज हामी कुरा गर्दैछौँ काभ्रेपलाञ्चोक जिल्लाको विकट मानिएको महाभारत गाउँपालिकाको त्यहाँको अवस्थाको बारेमा। हामीसँग हुनुहुन्छ महाभारत गाउँपालिका काभ्रेका अध्यक्ष कान्छलाल जिम्बा। स्वागत छ यहाँलाई। धन्यवाद छ। कस्तो छ यहाँलाई? यो धेरै समयको अन्तराल, अहिले कोरोना महामारी छ, निषेधाज्ञा, कोरोनाको अझै बढ्दो क्रम पनि छ, घट्दो क्रम पनि छ, बढ्ने घट्ने भइरहेछ। अहिले यो महामारीको अवस्थामा यहाँले चाहिँ यो बिचमा कसरी समय बिताउनु भयो? यहाँले भन्नुभएको जस्तै हामी करिब 4.5 वर्षको अवधिमा जसरी देश संघीयतामा गयो, संघीयतासँगै बनेको स्थानीय सरकारहरू नितान्त नयाँ थियो। त्यसकारण गर्दा नयाँ सरकार भएको हुनाले हामीले कतिपय कुराहरू कानुन अभावको कारणले गर्दा भनेको टाइममा हामीले काम गर्न सकेनौँ। त्यसकारण गर्दा पनि यो बिचमा 4.5 वर्षको अवधिमा करिब हामीले हाम्रो स्थानीय सरकारहरूले नितान्तै नेपालको सन्दर्भमा नयाँ प्र्याक्टिस गरिरहेको सन्दर्भमा विभिन्न कानुनहरू निर्माण गर्ने र त्यो कानुनहरूलाई कार्यान्वयन गर्ने चाहिँ चरणहरू अगाडि बढिरहेको अवस्था छ। र यसलाई पनि विशेष गरेर हामीले नसोचेको घटना जसरी विश्व महामारीको रूपमा कोभिड फैलियो, यस कारणले गर्दा हामीले सोचिए अनुसारको जति चाहिँ काम गर्नुपर्ने हो त्यही केही न केही चाहिँ ब्रेक लाग्न पुगेको अवस्था छ। अहिलेको अवस्था समग्रमा यो महामारीको बिचमा पनि हामीले स्थानीय सरकारहरू आइसकेपछि केही जनताको नजिकको सरकारको रूपमा स्थानीय सरकारलाई स्थापित गराउन चाहिँ हामी सफल भएको जस्तो मलाई महसुस भइरहेको छ। अब तपाईँको गाउँपालिकाको कुरा गर्नुपर्दा उपत्यकासँग सिमाना जोडिएको काभ्रेपलाञ्चोक, यहाँबाट करिब 15-20 मिनट आधा घन्टामा सवारी साधनमा हामी काभ्रेपलाञ्चोक जिल्लामा पुग्न सकिन्छ। तर यहाँ जुन गाउँपालिकाको अध्यक्ष हुनुहुन्छ, महाभारत गाउँपालिका भौगोलिक हिसाबले विकट नै मानिन्छ। त्यहाँ यहाँले स्थानीय तहको अधिकार आफ्नो हातमा लिएर बस्नु भएको छ जनताको लागि भनेर, जुन सरकारले तपाईँलाई एउटा अधिकार दिएको छ। अहिले समग्रमा कुरा गर्दा तपाईँको गाउँको अवस्था चाहिँ के छ? तपाईँले जे कुरो उठाउनु भयो हेर्दाखेरि राजधानीबाट नजिक देखिने, यहाँले भन्नुभएकै जस्तो बनेपाबाट काठमाडौँबाट बनेपा जानलाई जम्मा आधी घन्टा 45 मिनट लाग्ने सन्दर्भ हो। तर हामी बनेपाबाट काठमाडौँबाट महाभारत गाउँपालिका जानु पर्यो भने चाहिँ हिजो विगतमा भन्नुहुन्छ भने म चाहिँ करिब 2 दिन 3 दिनसम्म हिँडेर त्यहाँको मान्छे नागरिकहरू सदरमुकाम धाउने गर्दथे। तैपनि हामी काभ्रे जिल्लाको सुगम जिल्ला भनेर घोषणा गर्यो नेपाली सरकार। भनेपछि जुन सदरमुकामबाटै महाभारतको गाउँका विभिन्न स्थानमा पुग्नको लागि 2-3 दिन लाग्थ्यो पहिला। हामी स्थानीय सरकार आउनुभन्दा अगाडि त्यस्तो अवस्था थियो। त्यो अवस्था थियो। हामी स्थानीय सरकार आइसकेपछि जसरी हामीले बजेटलाई विकेन्द्रीकरण गरेर जसरी टोल बस्तीहरूमा बाटो बनाउने कामहरू भयो, यो बिचमा लगभग 269 किलोमिटर बाटोहरू नयाँ निर्माण गरेछ। यदि स्थानीय सरकार नभइदिएको भए यो सम्भव थिएन। हिजो जिल्ला विकास हुँदा र नेपाल सरकार जसरी नेपाल सरकार मात्रै थियो, प्रदेश सरकारहरू थिएन, त्यस सन्दर्भमा हेर्ने हो भने राष्ट्रिय योजना आएका राष्ट्रिय गौरवको योजनाहरू, जिल्लाका गौरवको योजनाहरू हाम्रो गाउँपालिकामा पर्न सकिएन। त्यसैले गर्दा हामी अत्यन्तै दुर्गम ठाउँमा रहेछौँ। त्यसैले गर्दा स्थानीय सरकारहरू आइसकेपछि अहिले चाहिँ हिजो हामी 2-3 दिन हिँडेर जानुपर्ने अवस्था थियो भने आजको सन्दर्भलाई हेर्ने हो भने महामारी पछि पनि विकासको गतिहरू अगाडि बढी नै रह्यो। तैपनि आज बर्सातको समय छ। यो बर्सातको समयमा त सबै ठाउँमा गाडी पुग्न त सकिएको छैन। कम्तीमा पनि हिजोको भन्दा आज सहज हिसाबले हामी महाभारत
महाभारत जान सक्छौँ। कम्तीमा 9-10 महिना चाहिँ आफ्नो टोल बस्तीमा आफ्नो घर नजिकै चाहिँ आफू जान चाहे, सदरमुकाम आउन चाहे र जान चाहे भने सजिलैसँग जान सक्ने वातावरण चाहिँ सिर्जना भयो। त्यसले गर्दा स्थानीय सरकार आएर गाउँमा विकासको एउटा लहर चाहिँ छाएको जस्तो महसुस भयो। भनेपछि यहाँले भनेअनुसार तपाईँहरूलाई के केन्द्र र प्रदेशबाट तपाईँ सहयोग मिलेको छैन, समन्वयात्मक भूमिका भएको छैन? विगतमा भएको थिएन, अहिले पछिल्लो चरणमा प्रदेश सरकारको अलि ठुलो सहयोग रहेको छ। नेपाल सरकारको चाहिँ अलि नेपाल सरकारको गौरवको योजनाहरू हाम्रोमा पर्न सकिरहेको अवस्था छैन। त्यसले गर्दा प्रदेश सरकारको गौरवको योजनाहरू चाहिँ 1-2वटा परेको छ, जति अपेक्षा गरे त्यति चाहिँ परेको छैन। किन अहिले पनि विकेन्द्रीकरण सिस्टम भए पनि बजेटलाई नेपाल सरकारले केन्द्रीकरणमा राखिराखेको अवस्था छ। मैले के भन्न खोजियो भने हजुरलाई अहिले लगभग नेपाल सरकारको बजेट मध्येबाट स्थानीय तहलाई जाने बजेट भनेको जम्मा 17% हो। त्यसपछि प्रदेशमा रहेको 13% र बाँकी 30% सिँगै बजेट त नेपाल सरकारसँग छ नि। कैयौँ बजेटहरू हामी हेर्न सक्छौँ, न्युजहरूमा देख्न सक्छौँ। हजुरहरूले बारम्बार प्रसारण गर्नुहुन्छ नेपाल सरकारको बजेट यति फ्रिज गएर यति खर्च हुन सकेन भनेर भनिराखेको छ। वास्तवमा यस्तो विगत ठाउँहरूमा चाहिँ यो बाटोघाटो पुर्याउनुदेखि विभिन्न चाहिँ अब त्यहाँका भएको विकास निर्माणको कार्यमा लगाउन सकिएको भए अझ राम्रो हुन्थ्यो। अहिले पनि ठुल्ठुलो योजनाहरू माथि नै कोचवालोको हातमा राखिएको अवस्था छ। यसलाई अझै पनि स्थानीय तहहरूलाई अधिकार सम्पन्न बनाउनको निमित्त सरले सुरुमै भन्नुभयो तपाईँले चाहिँ स्थानीय सरकारहरू सुविधा सम्पन्न बनाउन, शक्तिशाली बनाउन हामी कोसिस गर्नुपर्नेछ भन्ने कुरा उठाइरहनु भएको छ। शक्तिशाली अधिकार तपाईँहरूको हातमा छ, तर तपाईँहरूले त्यो अधिकार भरपूर रूपमा उपयोग गर्न पाउनु भएन। अधिकार छ भन्न चाहिँ हजुरले भन्नुभयो, वास्तवमा अधिकार त दियो, बजेट दिएन। बजेट चाहिँ थोरै दियो क्या, दिँदै दिएन, हात बाँधियो। खल्तीबाट हारेर विकास गर्न सक्ने अवस्था छैन। केन्द्र सरकारले यति नजिक हुन त अब विकट भनिएको छ, त्यहाँसम्म ध्यान नपुर्याउनु, ध्यान जान नसक्नुको कारण के हो? यो पहुँचवालाकै यो हालिमुली गर्दाखेरि हो कि के हो यो खास कारण चाहिँ? यहाँ ठिक विषय उठाउनु भयो। अहिले पनि पहुँचवालाको चाहिँ अधीनमा बजेट राखेको छ, हालिमुहाली अझै पनि एकदमै छ। जसको मन्त्री हुन्छ, जो प्रधानमन्त्री हुन्छ, उसको प्रधानमन्त्रीको जिल्लामा हेर्नुहोस्, मन्त्रीहरूको जिल्लामा हेर्नुहोस्, जहाँ पहुँचवाला छ त्यसकै चाहिँ नि आसपासका सडकहरू होस्, विकास निर्माणका कार्यहरू तीव्र गतिमा भएको देखिन्छ नि। त्यसले गर्दा यो बजेटलाई अझ विकेन्द्रीकरण गरेर, हुन त तत्कालीन नेकपा चाहिँ हामी नेकपा हुँदाखेरि वाम गठबन्धनको बेला चुनावी घोषणापत्रमा लेखिएको थियो 50% चाहिँ बजेट स्थानीय तहलाई दिइनेछ भने कार्यान्वयन गर्न सक्नु भएन केपी ओली सरकारले। यदि गर्नुभएको भए यो विकास जति छ त्यसको चाहिँ लगभग तेब्बर चाहिँ वृद्धि हुन्थ्यो विकासको कुराहरूमा। मैले चाहिँ त्यो अपेक्षा गरेको थियो, तर त्यो कार्यान्वयन हुन सकेन, जति हुनुपर्ने त्यो चाहिँ देखिएन। अब अहिले नयाँ सरकार आएको छ, सरकार परिवर्तन भएको छ, अहिलेको अवस्थामा यहाँलाई काम गर्न कतिको सहजता महसुस भएको छ? एउटा कुरो चाहिँ अहिले पनि हामीले सोचेको थियौँ संविधान बनिसँगै राजनीतिक अस्थिरता चाहिँ सकियो, राजनीतिक सङ्क्रमणकाल चाहिँ सकियो, स्थिर सरकार आयो भनेर सोचेको थियो। 3 वर्षको अवधिमा त्यो स्थिर सरकारले भताभुङ्ग भयो। आजको अवस्था हेर्नुहुन्छ भने एउटा मन्त्री पाउनका लागि पार्टी फुटाउनु पर्ने अवस्था सिर्जना भएको छ भने विकासको अपेक्षा कसरी गरौँ? भने स्थिर सरकार अहिले छ, स्थिर सरकारले गर्न सकेन, अब स्थिर सरकार नभएको अवस्थामा के आशा गर्ने भन्ने तपाईँको आशा हो? तपाईँ हेर्नुहुन्छ भने अहिले पनि जति गर्नुपर्ने त्यति गर्न सक्ने कन्डिसनमा त सकेका छैन नि। आज शेरबहादुर देउवाको सरकार छ, हुन त म त्यो सरकार पक्षको मान्छे, मैले त्यति धेरै भन्न त जरुरी हुन लाग्दैन। तैपनि अहिलेसम्म हामीले मन्त्रीपद विस्तार गर्न सकेको छैन भनेपछि आशा के गरौँ? अहिले कसरी सरकार जोगाउने र टिकाउनेतिर मात्रै नेताहरूको ध्यान केन्द्रित भनेपछि पात्रो फेरिए, अनुहार फेरियो, व्यवस्था फेरिएको छैन। अझै पनि जति केही मात्रामा फेरेन भन्ने कुरो चाहिँ होइन, केही मात्रामा त फेरियो। किनभने संविधानले दिएको अधिकारबाट जसरी स्थानीय सरकारहरू स्थापना भयो, स्थानीय सरकारहरूको कारणले गर्दा अहिले पनि सामान्यभन्दा सामान्य कुरालाई गुहार्नु पऱ्यो भने पहिले जनताले कसले गुहार्छ? स्थानीय सरकारले गुहार्छ नि त। तपाईँ हेर्न सक्नुहुन्छ, सामान्य समस्या पऱ्यो भने स्थानीय सरकारलाई पहिला वडा अध्यक्षले फोन गर्छ, त्यसपछि गाउँपालिका अध्यक्षले फोन गर्छ। अहिले पनि नागरिकले स्थानीय सरकारले राम्रोसँग काम गरेको ठाउँमा नागरिकले अहिले पनि सांसदलाई फोन गरिरहेको अवस्था हुँदैन। त्यही भएर स्थानीय सरकार पनि जनताको सरकारको पनि स्थापित हुँदै गइरहेको छ। तर स्थानीय सरकारलाई जसरी मजबुत बनाउनु पर्ने त्यो चाहिँ गरिएको मैले देखेको छैन। अहिले पनि स्थानीय सरकारलाई आखिर हामी राजनीतिक पार्टीहरू, चाहे नेपाली काङ्ग्रेस होस्, चाहे नेकपा एमाले होस्, चाहे नेकपा माओवादी केन्द्र होस्, सबैको घोषणापत्रमा के लेखिएको छ?
हामीले समृद्धिको यात्रा तय गर्नेछौँ, समाजवादी यात्रा तयार गर्नेछौँ भनेर भनेको छ। जनताको लागि काम गर्छ भनेको छ। जनताको लागि काम गर्न स्थानीय सरकार आएकै छ। त स्थानीय सरकारलाई सुविधा सम्पन्न र चाहिँ बजेटलाई प्रशस्त बजेट पठाइदिए भइगयो त। त्यो चाहिँ अहिले पनि देखिएको छैन। आज यहाँ AP1 टेलिभिजन मार्फत यहाँले चाहिँ जसरी हामीलाई बोलाएर हाम्रो कुरा स्थानीय सरकारको कुरा राख्न पाउनुभयो, यो कुरा कम्तीमा केन्द्रीय सरकारमा रहेको मन्त्री प्रधानमन्त्रीदेखि राजनीतिक व्यक्तित्वहरूले सुन्नुपर्छ र सुन्नुपर्छ र कार्यान्वयन गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो विशेष जोड छ। भनेपछि सबैको साझा उद्देश्य देश विकासको एजेन्डा लिएर अगाडि बढ्छौँ, तर व्यावहारिक रूपमा पछिल्लो अवस्थामा शून्य छ। शून्य नै त भन्न मिलेन। तर जति गर्नुपर्ने उपलब्धि त भएको मानिँदैन, देखिएन। अहिले तपाईँहरूको गाउँपालिकामा खास प्रमुख चुनौती चाहिँ के छ? विगत त यसै पनि भनिएको छ, त्यहाँ गर्नुपर्ने कुराहरू के छ? प्रशस्तै चुनौतीहरू छन्। मेन कुरा त सडक सञ्जालले नजोडिसकेपछि त विकासमा सबैभन्दा प्रमुख बाधक नै त्यही रहेछ। सडक सञ्जालमा नजोडिसकेपछि त्यहाँको नागरिकलाई नुन तेल किन्नको लागि पनि हिँडेर ल्याउनु पर्ने अवस्था भयो भने, जो गरेर बस्नुपर्ने अवस्था भयो भने हेर्नुभयो होला तपाईँहरूले। अहिले त्यहाँको नागरिकहरूले अहिले पनि तपाईँको चाहिँ 12 महिना गाडी नचल्ने भएको हुनाले कम्तीमा 2-3 महिनाको लागि चाहिँ नुन तेल चाहिँ पहिला नै जो गर्नुपर्ने अवस्था। कति दिन हिँडेर यो किनमेल गर्नको लागि बजार आइपुग्नुपर्ने बाध्यता छ त्यहाँका स्थानीयलाई? कति दिनसम्म हिँड्नुपर्छ? अहिले चाहिँ 1 दिनमा आइपुग्छ। 1 दिन चाहिँ लाग्छ? 1 दिन चाहिँ आइपुग्छ, किनभने आजभोलिको सन्दर्भमा चाहिँ आजभोलि गाडी कन्टिन्यू चल्न सकेको छैन। हुन त राजमार्गहरू नै बन्द भइराखेको अवस्था हो। तैपनि स्थायित्व बाटो 12 महिना चल्ने बाटो बनाउनु पाएको भए हुन्थ्यो नि। नेपाल सरकारले घोषणा त गरियो, गाउँपालिका केन्द्र सदरमुकाम हो, सरकारको सदरमुकाममा चाहिँ 12 महिना गाडी चलाउने बाटो बनाउने छ भनेर सरकारले उभिलै घोषणा गरेको। 5 वर्ष पुग्न लागिसक्यो, 5 वर्षभित्र पुर्याउँछ भनेर घोषणा गरेको थियो। तर कार्यक्रम कहिले पनि अल्पत्र परियो। अहिलेसम्म कार्यान्वयन चरणमा छैन। प्रदेश सरकारले नै घोषणा गर्यो, बागमती प्रदेश सरकारले पनि योभन्दा 3 वर्ष अगाडि नै घोषणा गरेको थियो। कम्तीमा पनि गाउँपालिका केन्द्रसम्म चाहिँ कालोपत्र गरिनेछ भनेर भनेको थियो। अहिलेसम्म काम सुरु भएको छैन। भनिसकेपछि हामी किन घोषणा गरिराखेका छौँ? कार्यक्रमको लागि कार्यक्रम घोषणा गरिरहेका छौँ कि कार्यान्वयन चाहिँ गर्नको लागि घोषणा गरिरहेका छ? यो अहिले चुनौती सरकारमा बसेको मन्त्री प्रधानमन्त्रीले थपिएको जस्तो मलाई लाग्छ। अब तपाईँले त त्यहाँको एउटा जिम्मेवारी लिएर बसेको मान्छे, त्यहाँका स्थानीयहरूको सन्तुष्टि तपाईँले पाउन सक्नुहुन्छ? सन्तुष्टि छन् तपाईँदेखि? मैले भन्नुभन्दा पनि अनि जिम्मा त तपाईँले लिनु पर्यो नि। होइन, यो व्यवहारिक हिसाबले मैले त सन्तुष्ट नै छु भन्छु नि। त्यसले गर्दा हुन त नागरिकका असीमित चाहनाहरू हुन्छन्। एकपछि अर्को चाहनाहरू थप्दै जान्छ, एउटा पुरो गर्दा अर्को अधुरा हुन्छन्। मैले सानो घटना सम्झिराखेको छु। नागरिकहरू पहिला के चाहन्थे भने, म आफू पनि के चाहन्थे भने पहिला हाम्रो गाउँमा हिँड्न 2-3 दिन हिँड्नु पर्थ्यो। एउटा मूल बाटो चाहिँ बनाइदियो हुन्थ्यो भन्ने चाहना राख्थेँ। मूल बाटो बनाउँदै गइराखेपछि मूल बाटो खन्दै गएर हामी गाउँसम्म टोलसम्म मूल बाटो खनेर बस चलाउने सुरुवात 1 वर्ष आफै मिलेर खन्नुहुन्थ्यो गाउँले? नै, हामी सरकारले नै खनेको हो। स्थानीय सरकार आइसकेपछि नै मूल बाटो हामीले खन्यौँ। मूल बाटो बनाइसकेपछि अब मेरो टोल र बस्तीमा खन्नुपर्छ भनेर चाहिँ नागरिकहरू चाहन्छन्, आफ्नो टोलमा पुर्याउन चाहन्छ, आफ्नो टोलमा पैसा आफ्नो घरमा पुर्याउन चाहन्छन्। त्यसैले गर्दा यो कुरा चाहिँ असीमित चाहनाहरू हुँदैछन्। त्यसैले गर्दा मैले देखेको चाहिँ हामीले एकपछि अर्को असीमित चाहनाहरूलाई पुरा गराउन कोसिस चाहिँ निकै गरेको जस्तो मलाई लाग्छ। अहिलेको सबैभन्दा जटिल समस्या यहाँले भनिहाल्नुभयो। अब सडकको अवस्था त अहिले पनि त्यहाँ नाजुकै छ, जुन केन्द्र सरकारले अझै पनि त्यहाँ ध्यान दिन सकेको छैन। जो पहुँचवाला छन् उनीहरूले त्यो बजेट आफूतिर लगेका छन् र ठेक्का पारेका छन्, दमादम काम गरिरहेका छन्, अथवा काम नगरिकन पनि रकम चाहिँ खल्तीमा हालेका छन्। यसलाई भन्छ भ्रष्टाचार, स्थानीय निकायको काम नगर्ने प्रवृत्ति र भ्रष्टाचार। जटिल समस्या कोरोना नियन्त्रण के छ अहिले त्यहाँको गाउँको अवस्था? थुप्रै व्यक्तिहरूको ज्यान पनि गयो होइन त? महाभारत गाउँपालिकामा अहिलेसम्म चाहिँ सुखद पक्ष भन्नुपर्छ, कोरोनाको कारणले गर्दा ज्यान गुमाउनेको सङ्ख्या चाहिँ 0 छ। बिरामी चाहिँ निकैजना हुनुभयो। अहिलेसम्म हाम्रो डाटामा चाहिँ महाभारत गाउँपालिकाबाट कोरोनाका कारणले ज्यान गएको छैन। अहिले त्यहाँ अब नियन्त्रण गर्नको लागि यहाँले राम्रो कुरा भन्नुभयो, तर पहिले यो गलत सूचना पाएको रहेछु कि केही व्यक्तिहरूको ज्यान गएको छ भन्ने कुरा मैले सुनेको थिएँ। अब अहिले त्यहाँ मुख्य कुरा कोरोनाकै अवस्थामा, किनकि यो कहाँ जान्छ, के कसरी फैलिन्छ, कसलाई लाग्छ भन्ने कुरा त छैन। मुख्य अहिले कोरोना नियन्त्रणको लागि खोप नै एउटा माध्यम बनेको छ।
कतिजनाले खोप लगायो अहिलेसम्म गाउँपालिकामा? करिब करिब हामीले 18 वर्षभन्दा माथिको नागरिकहरूलाई लगभग 70% नागरिकहरूलाई चाहिँ खोप लगाइसकेका छन्। 18 वर्षभन्दा माथिको नागरिकहरू जो खोप लाउन इच्छुक हुनुहुन्छ उहाँहरूलाई बोलाइ हामीले खोप लगाउने कार्यक्रम चाहिँ निरन्तर जारी छ। अब कति जति जनसङ्ख्या बाँकी छ खोप लगाउनको लागि? अब 30% जति बाँकी होला। अब बेरोजुको कुरा आयो। अब केही समय मात्रै महालेखा परीक्षकले थुप्रै स्थानमा बेरोजुको हिसाब किताब गरेको थियो र त्यसको विवरण पनि सार्वजनिक गरेको थियो। अब धेरै स्थानमा बेरोजु बढेको सार्वजनिक कुराहरू, सार्वजनिक समाचारहरू आइसकेको अवस्थामा धेरैले थाहा भइसकेको छ। तपाईँको गाउँको अवस्था चाहिँ के छ? तपाईँले थाहा पाउनु भएकै होला, महाभारत गाउँपालिकामा चाहिँ बेरोजु बढ्ने होइन, बेरोजु घट्ने धर्म छ। अहिलेको हिसाबले के निकाले? अहिलेको हिसाबले पनि बागमती प्रदेशको गाउँपालिका मध्येबाट सबैभन्दा कम बेरोजु, जहाँ 29,40,000 बेरोजु देखिएको छ। नगरपालिका, गाउँपालिका र स्थानीय तहहरूको 119 वटै स्थानीय तहलाई हेर्ने हो भने चाहिँ हामी दोस्रो छौँ। त्यसले गर्दा हामी चाहिँ बेरोजु घटाउनेतर्फ चाहिँ महाभारत गाउँपालिका अहिले पनि म देख्छु सबैभन्दा अब्बलै छ जस्तो लाग्छ। तर 29 लाख चाहिँ कसरी निस्कियो? 29 लाख चाहिँ खास गरिकन प्रदेश सरकार पनि भर्खर स्थापना गरिएको हो। प्रदेश सरकार स्थापना गरिएको हुनाले अब प्रदेश सरकारले आफ्ना नियम कानुन बनाउँदाखेरि दुविधाजनक कानुनहरू बनाएको अवस्था छ। मानौँ त्यहाँ 29 लाखमा 12 लाखभन्दा बढी बेरोजु चाहिँ केमा लेखिएको छ भने सडक निर्माणको उपभोक्ता समितिको चाहिँ श्रमदान बापतको रकम चाहिँ कट्टा नगरेकोले बेरोजु भनेर लेखिदिएको छ। बागमती प्रदेश सरकारले के निर्णय गर्यो भने बागमती प्रदेश सरकारले चाहिँ जनसहभागिताको रकम बापतको चाहिँ पैसा चाहिँ उपभोक्ता समितिले बेहोर्नु नपर्ने भनेर हामीलाई परिपत्र गरियो पहिलो चरणमा। फेरि चाहिँ दोस्रो चरणमा हामी कार्यान्वयन चरणको अन्तिम चरणमा पुगिसकेको अवस्थामा चाहिँ अब चाहिँ उपभोक्ता समितिको चाहिँ जनरल संविधान पार्ट चाहिँ 10% राख्नुपर्ने भनेर गरियो। जबकि त्यो सम्झौता भएर काम सम्पन्न गर्ने चरणमा थियो। त्यो भइसकेपछि इस्टामेट गर्यो, हामी श्रमदान बाहेकको इस्टामेट गरिएको छ, जनसन्धान बाहेकको, अनि कार्यान्वयन गर्दाखेरि चाहिँ नि त्यही अनुसार कार्यान्वयन गरिसक्यो। अन्तिममा आएर चाहिँ तपाईँको चाहिँ अब श्रमदान बाहेकको चाहिँ के श्रमदान जोडिनुपर्छ भनेर परिपत्र गर्दा त्यो त कार्यान्वयनमा समस्या त पक्कै देखिन्छ। लगभग 12 लाख चान्चुन चाहिँ त्यसो बेरोजु देखिएको छ। भनिसकेपछि कतिपय कानुनको जटिलताको कारणले पनि यो समस्याहरू देखिएको छ। हामीले के गर्ने हो? बेरोजुको अवस्थालाई घटाउनलाई के गर्नुपर्ने? बेरोजु देखिएको कुरा के भन्नुहुन्छ भने नियमसङ्गत काम गरेन भनेर लेखेन हो। नियमसङ्गत काम गरेन भन्ने कुरा लेखिएको छ। सरकारको रकम अनियमितता भयो कुरा इङ्गित गर्छ हो। सरकारको रकम अनियमित गर्यो भन्नका निमित्त हामीले बनाएको कानुनहरू दुविधाजनक बनाउनु हुँदैन थियो। यसमा पनि कतिपय कुराहरू समस्या देखिएको छ। यस कारणले गर्दा पनि हाम्रो गाउँपालिका हकमा चाहिँ त्यस्तो देखियो। अब कतिपय सन्दर्भमा त तपाईँले देखिरहनु भएको छ, विभिन्न नगरपालिका गाउँपालिकाको सन्दर्भलाई हेर्ने हो भने धेरै बेरोजुहरू बढेको छ, अनियमितताहरू बढेको छ भन्ने कुराहरूमा म दुईमत छैन। किनकि महालेखा परीक्षक कार्यालय जो संविधानको 241 चाहिँ 241 धारामा जसरी व्यवस्था गरेको छ, महालेखा परीक्षकले चाहिँ सबै सरकारहरूको सबै सरकारी कार्यालयहरूको अडिट गराउने भन्ने व्यवस्था गरिएको छ संविधानमा। त्यो संविधानको 241 बमोजिम गरेको कार्य जो संवैधानिक संवैधानिक रूपमा चाहिँ बनेको व्यवस्था अनुसार चाहिँ महालेखा परीक्षकले गरेको काम कारबाही एकदम स्पष्ट राम्रो छ। उहाँहरूले भनेको कुरा सामान्य कुराहरू के छन् भने मैले बुझेको अनुसार हामीले नेपालको संविधान बनेको छ, सार्वजनिक खरिद ऐन बनेको छ, सार्वजनिक खरिद नियमावली बनेको छ, प्रदेश सार्वजनिक खरिद नियमावली बनेको छ, स्थानीय तहको सार्वजनिक खरिद नियमावली बनाएको छ। तपाईँले बनाएको कानुन कार्यान्वयन गरेन भनेर मोनिटरिङ गर्नुभएको त हो। अनि हामी आफैले बनाएको कानुन हामीले कार्यान्वयन नगर्ने भन्ने त हाम्रो लागि लज्जाको कुरा हो। त्यसले गर्दा म त भन्छु विगतमा भन्दा हामी घटाउँदै गइरहेका छौँ होइन। अहिले 0.43% त हाम्रो बेरोजु, पहिला हाम्रो 2%सम्म थियो। भएको बेरोजुलाई घटाउँदै गएर अहिले अन्तिममा हामी चाहिँ 0.43 मा आइपुगेका छ। हेर्नुहुन्छ भने लगभग काठमाडौँ महानगरपालिकाको बेरोजु अवस्था तपाईँले अस्ति हेरिहाल्नुभयो, लगभग 4 अर्बभन्दा बढी बेरोजु देखिया रहेछ अहिलेसम्मको अवस्था है। यसपालिको 1 अर्ब 66 करोड चान्चुन देखिया छ होइन। भने यो 3-4 वर्षको अवधिमा 4 अर्बसम्म बेरोजु देखिएको छ। यसले गर्दा पनि स्थानीय तहहरूले नियमसङ्गत काम गरेन भनेर आरोप लागेको छ। हामी जस्तो स्थानीय तह पनि त छ। बनाएका नियम कानुनमै परिमार्जन गर्नुपर्ने आवश्यकता छ, जो अहिले स्थानीय तहमा
लागू गरिएको छ। हामीहरूको परिपाटी के छ भने नेपालको नेताहरूको परिपाटी भनौँ न, अब जहाँ जहाँ समस्या आयो त्यही नियम परिवर्तन गरिदिने समस्याहरू चाहिँ छन्। कम्तीमा पनि अब नियम बनाउँदा म 20 वर्षसम्म यो कार्यान्वयन गर्छु भन्ने हिम्मत दिनुपर्छ। हेर्नुहुन्छ नि सार्वजनिक खरिद कति पटकसम्म संशोधन भयो तपाईँलाई थाहै छ छैन, व्यवसायको माध्यममा। अनि त्यसपछि तपाईँको चाहिँ नि त्यो चाहिँ नि कर्मचारी अनुकूल व्यवसाय अनुकूल नियम कानुन बनाउन हामी उद्यत छौँ नि त। जसको हातमा शक्ति छ उसले कानुन परिवर्तन गर्न सक्छ। प्रत्येक हप्ता प्रत्येक महिना जस्तो प्रत्येक महिना प्रत्येक हप्ता त गर्न सकिँदैन, त्यो त भन्न मिल्दैन। किनभने संविधान संशोधन गर्नलाई त कम्तीमा पनि 2/3 चाहिन्छ नै होइन। तैपनि आफू जति पनि समस्याहरू आइराखेको छ त्यतिखेर चाहिँ चेन्ज भएको देखिएको छु मैले। जस्तो मैले अघि भर्खर भनेपछि यो राजनीतिक परिवर्तनले पनि यसमा असर गरेको छ। राजनीतिक परिवर्तन त सधैँ छ। प्रदेशको हकमा चाहिँ प्रदेश सरकार चाहिँ नयाँ भएको हुनाले त्यहाँ चाहिँ केही समस्याहरू देखिएको छ। जस्तो अघि भर्खर मैले भने नि, पहिला चाहिँ श्रमदान लिनु नपर्ने भन्ने निर्णय गरिदियो, पछि चाहिँ श्रमदान लिनुपर्ने भन्ने निर्णय गर्यो। त्यही कारणले गर्दा महाभारत गाउँपालिकाको बेरोजु 13 लाख बढ्यो। 13 लाखै घटेको भए लगभग तपाईँको चाहिँ 6 लाखभन्दा बेरोजु हुँदैन, त्यो बेरोजु होइन भन्ने हुन्थ्यो नि त होइन। त्यसले गर्दा यस्ता कुराहरूमा अलिकति हामीले रोक्न सक्यौँ भने, स्थिर खालको वातावरण बन्यो भने सम्भवतः यो रोक्छ पनि। तपाईँ देशकै सबैभन्दा कान्छो गाउँपालिका अध्यक्ष होइन त? हजुर। कति वर्ष पुग्नुभयो? अहिले त म 30 वर्ष नाग्यो। बल्ल 30 वर्ष। हजुर। अब यहाँले एउटा ठुलो जिम्मेवारी लिएर बस्नु भएको छ। तपाईँको गाउँपालिकामा जनताको गुनासो, जिज्ञासा र सवाल सुन्ने काम चाहिँ यहाँले कतिको गर्नुहुन्छ? म सक्दो कोसिस गर्छु। भनेपछि तपाईँ गाउँपालिकाका हरेक व्यक्तिको घरमा गएर विवरण सङ्कलन गर्ने र हरेकको समस्या पहिचान गर्ने र समाधान गर्नेतिर त्यतिर उन्मुख हुनुहुन्छ? प्रत्येकको घरमा त म पुग्न सकिएको छैन, तर म वर्षको एकचोटि चाहिँ कम्तीमा चाहिँ वर्षको एकचोटि चाहिँ सबै वडाहरूमा घुमेर नागरिकको गुनासो के छ चाहिँ गुनासो सुनवाई गर्ने, सार्वजनिक सुनवाई गर्ने होइन, जनप्रतिनिधिप्रति गुनासो के छ, कर्मचारीप्रति गुनासो के छ, यहाँहरूको भनेर खुल्ला सोधिरहेका छौँ। अहिले यहाँले गरेका राम्रा कामहरूको बुदागत रूपमा केही उदाहरण दिनुहोस् न। अब तपाईँहरूले हामीले केलाई राम्रो काम मान्ने प्राथमिकता, जस्तो यहाँले सडकको कुरा गर्नुभयो, यहाँले 100 समथिङ कति किलोमिटर चाहिँ सडक निर्माण गरिसके भन्नुभयो। अब बजेट कम हुँदाहुँदै पनि आर्थिक लगायत अब हरेक कुराले भौगोलिक हिसाबले साथ नदिँदै पनि त्यहाँसम्म पुगे भन्नुभयो होइन। त्यस्तै अरू कुनै कुराहरू त होला? स्वास्थ्य, शिक्षा, रोजगार के छ अवस्था गाउँको? अब यहाँले भन्नुभयो सडकको कुरा गर्नुहुन्छ भने पहिला हामी 2-3 दिन हिँड्नुपर्ने थियो, आज प्रत्येक टोल बस्तीमा बाटो पुर्याएको छ होइन। अब स्वास्थ्यको कुरो गर्नुहुन्छ, हिजो एउटा सिटामोल किन्नको लागि हामीलाई गाह्रो थियो। सिटामोल खानका लागि नागरिक 1 बजी तपाईँको चाहिँ 10 बजेदेखि 2 बजीसम्म मात्रै स्वास्थ्य संस्था खोल्थ्यो। आज जम्माजम्मी 5वटा स्वास्थ्य संस्था थियो, अहिले यसलाई बढाएर 12वटा स्वास्थ्य संस्था निर्माण गर्दैछौँ, हस्पिटल हामी बनाउँदैछौँ होइन। त्यसले गर्दा अहिलेको चरणमा मात्रै यो आर्थिक वर्षमा मात्रै करिब 13वटा स्वास्थ्य संस्थाको एकसाथ निर्माण गरी अगाडि बढेको छ। 2टा हस्पिटलको कुरा छ, स्वास्थ्य चौकी 2टाको कुरा छ र आधारभूत स्वास्थ्य केन्द्र 6वटाको कुरा छ, एकसाथ अगाडि बढिराखेको छ। हेर्ने हो भने स्वास्थ्य क्षेत्रको अहिले जसरी महामारी बढेको छ, स्वास्थ्य क्षेत्रलाई चाहिँ विकास गराउनुपर्छ भनेर डक्टरी सेवा हिजो लिन पाउँदैन थियो, आज डक्टरी सेवा गाउँमै राखिदिएको छु। स्वास्थ्य क्षेत्रमा हामीले लगभग नेपाल सरकारले चाहिँ दिने औषधिभन्दा बढी नै औषधिहरू निःशुल्क गरिदिएको छ। 68 प्रकारको औषधिहरू निःशुल्क वितरण गर्ने काम गरिएको छ होइन। टोल बस्तीहरूमा कम्तीमा पनि अहिले महाभारत गाउँपालिकाको 40वटा स्थानहरूमा हामी मासिक रूपले चाहिँ नियमित स्वास्थ्य परीक्षणका कार्य पनि गराउँछौँ। तर यहाँले कर चाहिँ धेरै उठाउनुहुन्छ भने आम नागरिकसँग विभिन्न शीर्षकमा उनीहरूसँग कर लिएर उनीहरू जनताको ढाड सेक्ने काम यहाँले गर्नुभयो भन्ने आरोप छ नि यहाँलाई। महाभारत गाउँपालिकामा त्यो छैन। किन छैन? महाभारत गाउँपालिका यो कुरा त बाहिर आएको हो नि, हो विवादित बनेको हो नि केही कुराहरू हो। महाभारत गाउँपालिकामा त्यो छैन। सहरका नगरपालिकाहरू गाउँपालिकामा गरेको हुनसक्छ। त्यसमा महाभारतको कुरा पनि आछ। महाभारत गाउँपालिकामा त्यो छैन। म दावाको साथ भन्छु सम्पत्ति कर, व्यवसायिक कर जति पनि हुन्छ त्यहाँका कृषकहरू माथि अत्याधिक कर लगाएर उनीहरूलाई समस्यामा पारेको कुराहरू एकदमै छैन। स्थानीय निकायले त्यो गरिरहेछन्। स्थानीय निकायहरूले के पहिला हजुरले अघि नै भन्नुभयो नि त, स्थानीय निकाय अधिकार सम्पन्न भन्ने
स्थानीय निकाय अधिकार सम्पन्न हो भने त स्थानीय निकायले कर पनि त लगाउनु पाउने अधिकार छ त। तर अत्याधिक कानुनमा छ त। कानुनमा भएको कुरा लियो भन्दैमा हामीले विरोध गर्न मिलेन। तर अलिकति अत्याधिक भयो कि भन्ने कुरा भइरहेको छ। अत्याधिक चाहिँ त्यस्तो मलाई लाग्दैन। कुनै कुनै ठाउँमा कानुन निर्माणको पहिलो चरण भएको हुनाले के असमानताहरू देखे हिजो विगतमा भन्दा अलिकति बढी लिएको पनि देखे हो नि त। अब हिजोको अवस्थाको बजार भाउ छ आज, महँगी त्यतिकै बढेको छ नि त। बढेको छैन र महँगी? नेपाल सरकारले कर बढाएकै छ त, छैन र? नेपाल सरकारले बढाएको चाहिँ हामी नदेख्ने, ठुलो भलममा लेखेको चाहिँ देख्दैनौँ हामी। सानो सानो कुरामा हामी हेर्छौँ। स्थानीय सरकारले जति चाहिँ स्थानीय सरकारहरूले बजारमा हल्लाएको जस्तो सबै चाहिँ सत्य होइन। के स्थानीय सरकारहरूले अन्जानमा भुलवास पहिलो चरणमा कानुन निर्माण गरेको अवस्थामा गरेको हुन सक्छन्। म त भन्छु महाभारत गाउँपालिकामा 5 वर्ष अगाडि जति कर लगाएको थियो त्योभन्दा बढी कर महाभारत गाउँपालिकामा लगाएको छैन। यहाँले कतिवटा डोजर राख्नु भएको छ आफूसँग? छैन। अहिले गाउँपालिकाका अध्यक्ष लगायत स्थानीय निकायका पदाधिकारीहरूले सरकारी बजेटलाई दुरुपयोग गर्दै ती स्रोत साधन आफ्नो हातमा लिएर ती सामग्रीहरू जति पनि छन् अब त्यो ठिक्काहरू आफू लिने अथवा आफ्नो मान्छेलाई पार्ने भन्ने आरोप त यहाँले सुन्नु भएको छ। यो कतिपय सत्य पनि होलान् होइन, सत्य हो, कतिपय सत्य पनि होलान्। वास्तवमा सम्बन्धित व्यक्तिले त्यो चाहँदैन जस्तो लाग्छ। किन भन्नु होला भने गाउँपालिका अध्यक्ष एकचोटि बन्ने होइन नि, एकचोटि बन्ने त होइन होला नि, राजनीति एकैचोटि सिद्ध्याउने त होइन होला नि, होइन? गाउँपालिका अध्यक्ष भएपछि सांसद बन्ने इच्छा होला कसैको मन्त्री बन्ने इच्छा होला, होइन? कम्तीमा पनि गाउँपालिका अध्यक्ष जतिखेर पनि तपाईँको चाहिँ नि अब अडिट भइरहनु पर्ने मान्छे, जनताको बिचमा त अडिट गरिरहनु पर्यो नि त। अडिट गरिरहनु पर्ने मान्छे त्यसले चाहिँ नि नराम्रो काम गर्छ भन्ने कुरा नजानेर गरिएको हुनसक्छन्, तर सकेसम्म गर्ने कोसिस कसैले गर्दैन। जानी गल्ती कसले गर्ने कोसिस गर्छ? भोलि पनि त चाहिएला नि त, राजनीतिक जीवन त त्यतिमै सिद्धिन त होइन होला। त्यसले गर्दा यो कोसिस कमै मान्छेहरूले गरेको हुनसक्छ। एक दुईजनाले गरेको कुराहरूमा राष्ट्रव्यापी रूपमा यो संहितालाई असफल बनाउनको निमित्त, यो गाउँपालिकाहरूलाई असफल बनाउनको निमित्त गरिएको हल्ला पनि हुन्छ। सबैलाई दोष दिन मिल्दैन। हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। छोटोमा उत्तर दिनु होला। एक जनप्रतिनिधिले चाहेमा उक्त स्थानको सकारात्मक परिवर्तन ल्याउनको लागि उक्त स्थानमा के गर्न सक्छ? एकदमै गर्न सक्छ या सक्दैन? सकिन्छ। एउटा राजनीतिज्ञले चाहेको खण्डमा, एउटा जनप्रतिनिधिले चाहेको खण्डमा त्यहाँको आमूल परिवर्तनको लागि आफ्नो अमूल्य योगदान गर्ने हो भने सकिन्छ। उसको निस्वार्थ भाव हुनु पऱ्यो, उसले सेवाप्रतिको भाव हुनु पऱ्यो। सेवाप्रतिको भाव हो भने सकिन्छ नि, तर त्यसको लागि सबैको सहयोग चाहिन्छ। सहयोग लिन पनि आफ्नो कला प्रयोग गर्न सक्नु पर्यो, इच्छाशक्ति पनि हुनु पर्यो। इच्छाशक्ति मेन त इच्छाशक्ति नै हुनु पऱ्यो। अध्यक्ष भयो, म अध्यक्षको कुर्सीमा बसिन्छ भनेर त विकास गरिँदैन। जनप्रतिनिधि भयो, जनप्रतिनिधि भइसकेपछि मलाई सबैले मान्नुपर्छ भनेर त गरिँदैन होला। तर म जनप्रतिनिधि भयो, मैले सेवा गर्ने कामको सुरुवात गरिएको छ र गर्नुपर्छ भन्ने भन्यो भने त केन्द्र सरकारसँग नै समन्वय गर्न सक्दो रहेछ, प्रदेश सरकारसँग समन्वय गर्न सक्दो रहेछ र काम पनि त प्रशस्त गर्न सक्दो रहेछ नि। मानौँ हामीले भनौँ न अहिले पनि महाभारत गाउँपालिकाको नियमित बजेट विकास निर्माणको बजेट भनेको 10 देखि 15 करोड खर्च नआउँछ। 10-15 करोडले वर्षको तपाईँको चाहिँ नि अब 4 वर्षको अवधिमा 50-60 करोडले के विकास गर्न सक्थ्यो र? अहिले स्थानीय सरकारसँग के अरे प्रदेश सरकारसँग समन्वय गरेर केही बजेटहरू ल्याउन सकिएको छ। जस्तो 67 करोडको त एउटै बाटो बनाउनको लागि हामीले पहल कदमी गर्न सक्यौँ नि त, होइन? अब विद्युतीकरणको सन्दर्भमा हेर्ने हो भने महाभारत गाउँपालिकाको करिब 3200 घरहरूलाई एकसाथ बत्ती पुर्याउनको लागि 1 अर्ब 56 करोड प्रोजेक्ट रनिङ गर्न सक्यौँ नि त हामीले। चाहँदाखेरि त सक्दो रहेछ नि त। समन्वय र सहकारी हिजो जस्तो थिएन, अहिले पनि म के भन्न चाहन्छु भने स्थानीय तहको जनप्रतिनिधिहरू प्रदेश सरकारका प्रदेशका जनप्रतिनिधिहरू चाहिँ सङ्घ सरकारका जनप्रतिनिधिहरूको बिचमा त्रिपक्षीय समन्वय भयो भने विकास गर्न सकिन्छ। समन्वय गर्न आफ्नो इच्छाशक्ति चाहिन्छ। यसका लागि तपाईँ हामी लाग्यौँ भने सम्भव छ भन्ने मलाई लाग्छ। हस् कान्छालालजी, यहाँसम्म आएर आफ्ना भनाइहरू राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धन्यवाद। AP1 टेलिभिजनले जसरी महाभारत दुर्गम गाउँपालिकाको विचारलाई सारा विश्वभरि रहेको चाहिँ जुन हाम्रो दर्शकको बिचमा पुर्याउन चाहिँ महत्त्वपूर्ण योगदान गराउनुभयो र अझै पनि हामी चाहन्छौँ कि यहाँको टेलिभिजन मार्फत नेपाल सरकार प्रदेश सरकारले जति पनि घोषणा गरेका कार्यक्रमहरूलाई कार्यान्वयन गराउनको निम्ति एउटा दबावपूर्ण वातावरण यो टेलिभिजनले गर्नुहुनेछ, यो कार्यक्रमले गर्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ उपत्यकाबाट नजिक काभ्रेपलाञ्चोक जिल्लाको महाभारत गाउँपालिका जो अहिले पनि विकट छ, त्यहाँको अवस्था र त्यहाँको
स्थानीय निकायले गरेका काम कारबाही त्यहाँका जनताहरूका केही असन्तुष्टि पनि छन्। त्यो असन्तुष्टिलाई कसरी सम्बोधन गर्ने भन्ने विषय लगायत त्यहाँको विकास निर्माण र त्यहाँ देखिएका समस्या चुनौती र समाधान यिनै विषयमा हामी छलफल गर्दैथ्यौँ। हामीसँग हुनुहुन्थ्यो काभ्रे महाभारत गाउँपालिकाका अध्यक्ष कान्छालाल जिम्बा। AP1 हेर्दै गर्नुहोला। नमस्कार।